नेपाली नर्सका लागि बेलायतमा रोजगारी किन बितिसिन्छन् नेपाली नर्सहरू? नर्सहरूको शरम शोषण गर्दै निजी अस्पताल, अब रोकिएला त शरम शोषण। नेपाली नर्सहरूको कन्ता बिजोग विशेष द न्यूज रिभ्या। दर्शकवृन्द नमस्कार, खास न्यूजको बहुकोणीय चिरफार गर्ने कार्यक्रम द न्यूज रिभ्यूको आजको अङ्कमा स्वागत छ। म विरोध कार्के। पछिल्लो समयमा नेपालमा नर्सिङ पढाउने कलेजहरूको संख्या ह्वात्तै बढेको छ। वार्षिक 9,000 नर्सहरू उत्पादन हुन थालेका छन्, तर रोजगारी भने वार्षिक 900ले पनि पाउन सकेका छैनन्। नेपालमा नर्सहरूको अवस्था यति समकाली लाग्दो छ कि सुन्दा समेत आङ सिरिङ्ग हुन्छ। विगत 30 वर्षको अवधिमा 90,000 नर्स उत्पादन भएका छन्, तर सरकारी र निजी क्षेत्रमा गरी जम्मा 25,000ले रोजगारी पाएका छन्। नयाँ अस्पताल थपिने क्रम करिब करिब रोकिएकोले नर्सहरूको रोजगारी बढ्न सकेको छैन। एकातिर नर्सहरूको उत्पादन हरेक वर्ष बढेको बढै छ भने अर्कोतिर रोजगारी थपिएको छैन। यस्तो अवस्थामा नेपालका नर्सहरूले कति तलबमा काम गरेका होलान् भन्ने प्रश्न ज्यादै गम्भीर छ। नर्सिङ विषयमा प्रमाणपत्र तह अध्ययन गर्न कति खर्च लाग्छ? उत्तीर्ण भइसकेपछि जागिर पाउने सम्भावना कति छ? जागिर पाइहाले भने मासिक कति तलब पाउँछन् भन्ने प्रश्नको उत्तर कम्ती कहाली लाग्दो छैन। नेपालमा जागिर नपाएकै कारण नर्सहरू धमाधम विदेशिएका छन्। नेपालबाट वार्षिक कति नर्सहरू विदेशिन्छन्? विदेश गएपछि फर्किने सम्भावना के कति हुन्छ? प्रजनन उमेरका युवतीहरू धमाधम विदेश पलायन हुँदा नेपालको भविष्य कस्तो होला भन्ने प्रश्नको उत्तर पनि कम कहाली लाग्दो छैन। यसै गरी स्वदेशमै रोजगारीको अवसर हुँदाहुँदै सरकारले नै नर्सहरूलाई विदेश पठाउन किन पहल गरिरहेको छ भन्ने प्रश्नले सचेत नेपालीको मनमा कुडिने गरेको छ। दर्शकबिन, आजको द न्यूज रिभ्यूमा प्रस्तुत छ यिनै प्रश्नहरूको सेरोफेरोमा रहेर हाम्रा सहकर्मी बिन्दुकान्त घिमिरेले तयार गरेको रिपोर्ट। नेपाली नर्सका लागि बेलायतमा रोजगारी, किन बितिसिन्छन् नेपाली नर्सहरू? नर्सहरूको शरम शोषण गर्दै निजी अस्पताल, अब रोकिएला त शरम शोषण। नेपाली नर्सहरूको कन्ता बिजोग विशेष द न्यूज रिभ्या। संयुक्त अधिराज्य बेलायतमा नेपाली नर्स लैजानको लागि सोमबार सम्झौता पत्रमा हस्ताक्षर भएको छ। बेलायतले पहिलो चरणमा 100 देखि 200 जना नर्स लैजाने सम्झौता भएको हो। नेपाली नर्सले राम्रो सेवा दिएमा 2 वर्षभित्र 10,000 नर्स लैजाने सम्भावना रहेको नेपाल स्थित बेलायती राजदूतले जानकारी दिएको छ। रोजगारीका लागि बेलायत जान चाहने नर्सहरूले दुवै देशमा परीक्षा दिनुपर्ने हुन्छ। उनीहरूको तलब बेलायती नागरिकको सरह हुने भएको छ। बेलायतमा नर्सहरूले मासिक कम्तीमा 4,000 पाउन्ड स्टेलिङ तलब पाउने गरेका छन्। यस हिसाबले नेपाली 6,00,000 रुपियाँभन्दा बढी हुन्छ। त्यसैले सोमबार भएको सम्झौता नेपाली नर्सहरूका लागि धेरै नै ठुलो अवसर हो। केही समय अगाडि बेलायतले दक्षिण एसियाली क्षेत्रबाट स्वास्थ्य क्षेत्रमा 1,00,000 श्रमिक भित्र्याउने घोषणा गरेको थियो। सोही घोषणा अनुरूप नेपालबाट नर्स लैजानको लागि सम्झौता भएको हो। बेलायत जाने नर्स लगायत स्वास्थ्य क्षेत्रका कामदारहरूको अवधि भिसा 5 वर्षको हुने छ। सरकारी स्तरमै पठाइने भएका कारण छनौट भएका नर्सहरूले शून्य लागतमा बेलायत जान पाउनेछन्।
नेपाल सरकारले बेलायत सरकारसँग फ्री भिसा फ्री टिकटमा नर्सहरू पठाउने तयारी गरेको हो। यसमा निजी क्षेत्रको संलग्नता रहने छैन। वैदेशिक रोजगारका लागि सरकारी G2G संयन्त्र मार्फत शून्य लागतमा नेपाली पठाउन लागि यो पहिलो पटक हो। नेपालमा नर्सहरू आवश्यकता भन्दा बढी भएकोले सरकारले नै वैदेशिक रोजगारीमा पठाउन लागेको हो कि बेलायतले आकर्षक तलब सुविधा दिने भएका कारण पठाउन लागेको हो भन्ने प्रश्न निकै पेचिलो छ। त्यसो त सरकारले पहल नगरे पनि वार्षिक करिब 5,000 को संख्यामा नेपाली नर्सहरू विदेश पलायन भइरहेका छन्। दर्शकबिन, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ नेपाली नर्सहरूको विदेश पलायन रहर हो कि बाध्यता भन्ने सन्दर्भमा छोटो चर्चा। नेपाली नर्सका लागि बेलायतमा रोजगारी किन विदेशिन्छन् नेपाली नर्सहरू? नर्सहरूको शरम शोषण गर्दै निजी अस्पताल, अब रोकिएला त शरम शोषण? नेपाली नर्सहरूको कन्ता बिजोग विशेष। नेपाल नर्सिङ काउन्सिलका अनुसार नेपालमा 78,022 नर्स दर्ता छन्। त्यस्तै मिडवाइफ 23 छन् भने अनमी संख्या 35,364 रहेको छ। विदेशीका नर्सको तथ्याङ्क 35,000 भन्दा बढी छ। यो संख्या औपचारिक रूपमा विदेशीका नर्सहरूको मात्रै हो। व्यक्तिगत तर्फबाट तथा अध्ययन सिलसिलामा विदेशीहरूको एकिन तथ्याङ्क नभएको काउन्सिलले बताएको छ। अधिकांश नर्स नेपालमा भने जस्तो पारिश्रमिक तथा सेवा सुविधा नहुँदा पलायन हुने गरेका छन्। विश्व स्वास्थ्य संगठन WHO को मापदण्ड पूरा गर्ने हो भने नेपालभित्रै नर्सको अभाव हुने स्थिति छ। WHO ले तोकेको मापदण्ड अनुसार 3,000 जनसङ्ख्याका लागि कम्तीमा 1 नर्स चाहिन्छ। यस हिसाबले 3 करोड जनसङ्ख्या भएको नेपालका लागि कम्तीमा 1,00,000 नर्स आवश्यक पर्छ। तर नेपालका नर्सहरूको कुल संख्या 90,000 को हाराहारीमा छ, अझै 10,000 अपुग छ। यस्तो अवस्थामा पनि नर्सहरूले बेरोजगारीको ठूलो समस्या झेल्नु परेको छ। सरकार आफैले पहल गरी नर्सहरूलाई वैदेशिक रोजगारीमा पठाउँदैछ, तर मापदण्ड अनुसार नर्सको दरबन्दी नहुँदा नेपालमा 30,000 भन्दा बढी नर्स बेरोजगार छन्। WHO का अनुसार हरेक 10,000 जनसङ्ख्याका लागि चिकित्सक, नर्स तथा मिडवाइफ गरी जम्मा 23,000 आवश्यक पर्छ। नेपालमा यो तथ्याङ्क हेर्ने हो भने 10,000 जनसङ्ख्याको भागमा 14 नर्स तथा मिडवाइफ पुग्न पनि मुस्किल छ। WHO को मापदण्ड अनुसार एउटा जनरल वार्डमा 1 नर्सले 4-6 बिरामी हेर्नुपर्छ। सुत्केरी वार्डको एउटा बेडमा 2 नर्स आवश्यक पर्छ। CCU, ICU जस्ता वार्डमा 1 बिरामी बराबर 1 नर्स हुनुपर्ने व्यवस्था छ। अपरेसन थिएटरमा 1 बेडमा 1 नर्स हुनुपर्ने WHO को मापदण्ड छ। WHO को यस्तो मापदण्डमा नेपाल सरकारले समेत हस्ताक्षर गरेको छ, तर यो पालना हुन सकेको छैन। त्यसो हुँदा पनि लाखौँ खर्चेर नर्सिङ पढिरहेकाले मासिक 10,000 को जागिर समेत पाउन मुस्किल हुने अवस्था छ। नेपाली नर्सका लागि बेलायतमा रोजगारी किन विदेशिन्छन् नेपाली नर्सहरू? नर्सहरूको शरम शोषण गर्दै निजी अस्पताल, अब रोकिएला त शरम शोषण? नेपाली नर्सहरूको कन्ता बिजोग विशेष। द न्यूज रिभ्यू। सरकारले देशभित्रको आवश्यकता हेरेर सकेसम्म दक्ष जनशक्ति पलायन हुनबाट रोक्नुपर्ने हो, तर सरकार स्वयं जनशक्ति पलायनमा जुटेको छ। नेपालमा उत्पादन भएका नर्सहरू नेपालमै टिकाउने गरी सरकारले वातावरण सिर्जना गर्न आवश्यक छ। अहिलेको जस्तो अवस्था भइराख्ने हो भने नर्सहरू विदेश पलायन हुने क्रम बढ्छ र बिस्तारै नेपालमा अभाव सिर्जना हुन्छ। आफ्नै देशमा आकर्षक सेवा सुविधा दिएर नर्सहरूलाई देशमै सेवा प्रवाहका लागि आकर्षित गर्नुपर्नेमा रेमिट्यान्सको लोभमा देशलाई चाहिने जनशक्ति बेच्नु दुःखद हो। सरकारले संस्थागत रूपमा वैदेशिक रोजगारका लागि 110 मुलुक खुला
गरेको छ। नेपालीहरू उल्लेख्य संख्यामा निश्चित समयका श्रम करारमा खाडी मुलुक तथा मलेसिया जाने गरेका छन्। वैदेशिक रोजगारमा गएका नेपालीहरूको लैङ्गिक अनुपात हेर्दा पुरुषको बाहुल्य देखिन्छ। यसमा पनि 18 देखि 35 वर्ष उमेर समूहका सक्रिय श्रम शक्ति विदेशिने गरेका छन्। सरकारले 1.5 दशक अघिसम्म महिलाहरूलाई वैदेशिक रोजगारीका लागि प्रतिबन्ध लगाएको थियो। महिलाहरूलाई वैदेशिक रोजगारीमा प्रतिबन्ध लगाउनुमा सरकारले 2 वटा तर्क अघि सारेको थियो। पहिलो तर्क थियो, वैदेशिक रोजगारीमा गएका महिलाहरूलाई सुरक्षाको प्रत्याभूति दिन अप्ठ्यारो भयो। यही न्युमा चेलीबेटी बेचबिखन गर्ने गिरोहले अवसर पायो। दोस्रो तर्क थियो, प्रजनन उमेरका महिलाहरू वैदेशिक रोजगारीमा जाँदा भविष्यमा जनसङ्ख्याको सन्तुलन बिग्रिने सम्भावना बढ्ने भयो। तर सरकारले लगाएको यो प्रतिबन्ध 5 वर्ष पनि टिकेन। पुरुष र महिलाको समान अधिकारमाथि राज्यले धावा बोलेको भन्दै एनजिओ कर्मीहरू सडकमा उत्रिए। पुरुष र महिलाले पनि वैदेशिक रोजगारीमा अवसर पाउनुपर्ने भन्दै विदेशीहरूले पनि सरकारलाई दबाव दिन थाले। यो दबावलाई सरकारले थिक्न सकेन। वैदेशिक रोजगारीमा जान महिलाहरूका लागि लगाएको प्रतिबन्ध सहित फुकुवा गरियो। प्रजनन उमेरका महिलाहरू वैदेशिक रोजगारीमा जान नपाउने भनियो, तर व्यवहारमा कार्यान्वयन हुन सकेन। महिलाहरू समेत वैदेशिक रोजगारीमा जान थालेपछि नेपालको सामाजिक अवस्था यो 1 दशकको अवधिमा कस्तो भएको छ त, अब कस्तो हुनेवाला छ त, त्यसमाथि पनि आकर्षक तलबमा नर्सहरू विदेश जान थालेपछि नेपालको हालत के होला। दर्शकबिन, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ यिनै प्रश्नहरूको सेरोफेरमा छोटो चर्चा। नेपाली नर्सका लागि बेलायतमा रोजगारी, किन विदेशिन्छन् नेपाली नर्सहरू? नर्सहरूको शरम शोषण गर्दै निजी अस्पताल, अब रोकिएला त शरम शोषण? नेपाली नर्सहरूको कन्तबिजोग विशेष द न्यूज रिभ्यू। विवाहको उमेर पुगेका युवकहरूले युवती नपाउने समस्या सुरु भइसकेको छ। जनगणनाको तथ्याङ्कले महिलाको संख्या केही बढी देखाइएको छ, तर ती बढी महिलाहरू 60 वर्ष नाघेको वृद्ध हुन्। पहिलो कुरा त 10 वर्षे जनयुद्ध तथा विभिन्न दुर्घटनामा पुरुषहरू धेरै मारिएका कारण एकल महिलाहरूको संख्या निकै ठुलो छ। दोस्रो कारण, महिलाको औसत आयु बढी छ। एकल पुरुषहरूले दोस्रो विवाह गर्ने प्रचलन छ, तर एकल महिलाहरूको दोस्रो विवाह गर्ने प्रचलन छैन। 40 वर्षभन्दा कम उमेरको जनसङ्ख्या हेर्ने हो भने महिलाको तुलनामा पुरुषको जनसङ्ख्या धेरै भइसकेको छ। त्यसमा पनि रोजगारीमा गएका महिलाहरूमा ढिलो विवाह गर्ने, उतै विवाह गर्ने तथा विवाह नै नगर्ने समस्या बढेको छ। पछिल्लो समयमा बढ्दै गएको महिलामाथिको बलात्कारको बढ्दो घटना यही समस्याको उपज त होइन भनेर अध्ययन गर्नुपर्ने बेला आइसकेको छ। महिलाहरू वैदेशिक रोजगारीमा जानै हुन्न भने होइन, तर राम्रो तालिम लिएर र सकेसम्म सुरक्षित हुने गरी पठाउनु पर्छ। एउटा काम भनेर अर्कै काममा लगाउने, भने अनुसारको काम नपाउने बेचबिखनमा पर्ने समस्या भयो। त्यसले गर्दा आफू कहाँ, कसरी र कुन कामका लागि जाँदैछु भनेर बुझेर मात्रै जानुपर्छ। बेलायत जस्तो विकसित देशमा गयो भने नयाँ कुरा सिक्ने अवसर प्राप्त हुन्छ, सुरक्षाको प्रत्याभूति पनि हुन्छ। तर विवाह गरेर दम्पति नै पठाउन सके सबैभन्दा उत्तम हुन्छ। वैदेशिक रोजगारका दुष्प्रभावहरू नेपाली समाजमा देखा पर्न थालिसकेका छन्। सामाजिक मूल्य मान्यतामा ठूलो ह्रास आउन थालेको छ। बहुविवाह, विवाह इतरका सम्बन्ध, सम्बन्ध विच्छेद, दोस्रो विवाह, लैङ्गिक तथा घरेलु हिंसा, आर्थिक फुर्मासिपन र मनोरञ्जनात्मक क्रियाकलापमा हुने संलग्नतामा वृद्धिका घटना बढ्दो क्रममा छन्। सुरक्षित वैदेशिक रोजगार परियोजनाको एक अध्ययनले देखाए अनुसार वैदेशिक रोजगारमा गएका 8,933 घर परिवारमा श्रीमती विदेश गएमा 36% श्रीमानले दोस्रो विवाह गरेका छन्।
श्रीमान विदेश गएका 2% श्रीमतीले दोस्रो विवाह गरेका छन्। लामो समय होस् या छोटो समय वैदेशिक रोजगारीमा बसेका केही विवाहित महिला पुरुषले स्वदेशमा रहेको आफ्नो परिवार बिर्सिएर पुनः विवाह गर्ने गरेको यथार्थ हाम्रै समाजमा छ। आफ्नो घर परिवारलाई सुखमय बनाउनका लागि विदेशिएका कैयौंको घरबार नै उठीबास लागेको छ। परिवारको लालन पालनका लागि विदेशिएकाले आफ्नो यथार्थ बिर्सिएका कारण आश्रित परिवारको विचली भइसकेको छ। पछिल्लो समय वैदेशिक रोजगारीले पारिवारिक विचलन तीव्र रूपमा ल्याइएको पाइन्छ। बालबालिका आफ्ना अभिभावकको माया स्याहार संरक्षण हेरचाहबाट वञ्चित भइरहेका छन्, जसले बालबालिकालाई भविष्यमा एक असल र सृजनशील वयस्कका रूपमा समाजमा स्थापित हुने गरी हुर्किने वातावरणबाट अलग गराइरहेका हुन्छ। कैयौं अभिभावकहरू सन्तानको मायाबाट वञ्चित हुनु परेको छ। यसरी वैदेशिक रोजगारीको कारण सामाजिक विचलन पैदा हुँदै गएको छ। आफ्नो घर परिवारको खुसीका लागि विदेशिएका महिलाहरूको श्रीमान पनि परस्त्रीसँग लागेको उदाहरणहरू पनि प्रशस्तै छन्। दुःखले कमाएर श्रीमतीले पठाइएको पैसाले रात दिन भट्टी धाएका पनि हुन्छन्। मादक पदार्थ खाने, जुवा तास खेल्ने र अनावश्यक ठाउँमा खर्च गर्ने परस्त्रीसँग लागेर घरमा भएको ससाना बच्चाहरूको हेरचाह गर्दैनन्। श्रीमती विदेशबाट फर्किँदा श्रीमानले अर्कीसँगै बिहे गरिसकेका पनि देखिन्छन्। नेपाली नर्सका लागि बेलायतमा रोजगारी किन विदेशिन्छन् नेपाली नर्सहरू? नर्सहरूको शरम शोषण गर्दै निजी अस्पताल, अब रोकिएला त शरम शोषण। नेपाली नर्सहरूको कन्त बिजोग विशेष द न्यूज रिभ्या। सरकारले स्वास्थ्यको जिम्मा निजी क्षेत्रलाई दिएको छ, तर निजी क्षेत्रका ठूला अस्पतालहरूले समेत स्टाफ नर्सको श्रम शोषण गरिरहेका छन्। उदाहरणका लागि सरकारी स्वामित्वमा रहेको वीर अस्पतालले अनमीलाई मासिक 32,000 तोकेको छ भने पाँचौँ तहका नर्सलाई 35,500 तोकेको छ। त्यस्तै छैटौँ तहका नर्सलाई 40,500 तोकेको छ। नर्सिङ अधिकृतलाई 45,150 तोकिएको छ। नवौँ तहमा कार्यरत नर्सको 40,150 छ भने नर्सिङ प्रमुखलाई 58,880 तोकिएको छ। पाटन विज्ञान प्रतिष्ठान, पाटन र बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान, धरानको पारिश्रमिक पनि वीर अस्पतालकै जस्तो छ। तर निजी अस्पतालहरूमा भने नर्सको तलब कन्त बिजोग छ। काठमाडौँ मेडिकल कलेज अस्पतालले स्टाफ नर्स पाँचौँ तहलाई 13,000 तोकेको छ, सातौँ तहलाई 17,000 तोकेको छ। त्यस्तै नौ तहलाई 20,500 र नर्सिङ प्रमुखलाई 30,000 रुपियाँ तोकेको छ। बिएनबी अस्पतालले नर्सिङ पाँचौँ तहलाई 13,100 तोकेको छ, छैटौँ तहलाई 15,600 तोकेको छ। त्यस्तै सातौँ तहलाई 23,000 र नर्सिङ प्रशासनिक नवौँ तहलाई 30,000 तोकेको छ। नर्सिङ प्रमुखलाई भने 51,000 तोकेको छ। नर्मिक अस्पतालले नर्सिङ पाँचौँ तहलाई 10,650 तोकेको छ भने सातौँ तहको नर्सिङलाई 23,000 तोकेको छ। नर्मिक अस्पतालको नर्सिङ प्रमुखलाई भने 1,00,000 रुपियाँ तोकेको छ। त्यस्तै ग्रान्डी इन्टरनेसनल अस्पतालले स्टाफ नर्स पाँचौँ तहलाई 16,000 तोक्दा सातौँ तहलाई 40,000 तोकेको छ। नर्सिङ प्रशासनिक नौ तहलाई 75,000 तोक्दा नर्सिङ प्रमुखलाई 1,51,000 तोकेको छ। यीभन्दा साना अस्पतालमा कार्यरत नर्सहरूको पारिश्रमिक अत्यन्तै न्यून छ। तोकिए अनुसार पारिश्रमिक नपाएको भन्दै नर्सहरूले पटक पटक आन्दोलन गरिरहेका छन्। साना अस्पतालहरूले नर्सहरूलाई मासिक 6,000 रुपियाँ मात्रै तलब तोकेका छन्। नर्सिङ अध्ययन गर्न 5-20,00,000 रुपियाँ खर्च हुन्छ। एकातिर कम तलब पाउने विडम्बना त छँदैछ, अर्कोतिर रोजगारी नै नपाउने समस्या छ। दर्शकबिन, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ नेपालमा नर्सहरूको बेरोजगारीका सन्दर्भमा छोटो चर्चा। नेपाली नर्सका लागि बेलायतमा रोजगारी किन विदेशिन्छन् नेपाली नर्सहरू?
नर्सहरूको शरम शोषण गर्दै निजी अस्पताल। अब रोकिएला त शरम शोषण। नेपाली नर्सहरूको कन्त बिजोग विशेष द न्यूज रिभ्या। नेपाल नर्सिङ काउन्सिलमा 85,806 नर्स दर्ता छन्, जसमध्ये 25,000 मात्रै रोजगारी पाएका छन्। काउन्सिलको तथ्याङ्क भन्छ वर्षेनी 7,000 नर्स विदेशिन छन्, त्यस्तै त्यत्तिकै संख्यामा नर्स उत्पादन हुन्छन्। दर्ता भएका 85,000 5,000 नर्सको मृत्यु भइसकेको छ, अर्थात् 48,806 रजिस्ट्रेड नर्स नेपालभित्रै बेरोजगार छन्। स्वास्थ्य मन्त्रालयका अनुसार सरकारी स्वास्थ्य संस्थामा 12,000 नर्स मात्रै कार्यरत छन्, निजी स्वास्थ्य संस्थामा भने करिब 13,000 कार्यरत छन्। मन्त्रालयका अनुसार करार बाहेक रिक्त दरबन्दी 2,945 खाली छ। सन् 2011 जनगणना अनुसार नेपालको कुल जनसङ्ख्या 2,64,94,504 रहेको छ। यही जनसङ्ख्यालाई आधार मान्दा 68,490 जना नर्सको आवश्यकता देखिन्छ। यो तथ्याङ्कले स्पष्ट पार्छ स्वास्थ्य संस्थाहरूले आवश्यक पर्ने जति नर्सिङ जनशक्ति राखेको देखिँदैन। देशभर 8,314 स्वास्थ्य संस्थामा पर्याप्त जनशक्ति छैन। अहिले 1.35 दरले नेपालको जनसङ्ख्या वृद्धि दर भइरहेको छ। यसैलाई आधार मान्ने हो भने सन् 2030 नेपालको जनसङ्ख्या 3,55,00,000 पुग्नेछ। विश्व स्वास्थ्य संगठनको मापदण्डलाई मान्ने हो भने थप 70,000 नर्सहरू आवश्यक पर्छन्। नर्सहरू आफै बताउने गर्छन् पढाइ सक्दा 5,00,000 10,00,000 सकिन्छ। काम पाउन मुस्किल त छँदैछ, सेवा सुविधा भन्न उस्तै लाज मर्दो छ। यही अनुपातमा नर्सहरू उत्पादन हुने तर खपत नहुने हो भने बेरोजगार नर्सहरूको संख्या झनै बढ्ने देखिन्छ। स्वास्थ्य संस्थाहरू निशुल्क काम लगाउन उद्यत हुँदासम्म यो समस्या जिउका त्यौँ रहन्छ। नर्सहरू अहिलेको भन्दा बढी शोषित हुन्छन्, किनकि बजार शास्त्रको सामान्य सिद्धान्त अनुसार पनि मागभन्दा आपूर्ति बढी हुनासाथ नर्सहरूको भाव घट्ने निश्चित छ। नेपाली नर्सका लागि बेलायतमा रोजगारी, किन विदेशिन्छन् नेपाली नर्सहरू, नर्सहरूको शरम शोषण गर्दै निजी अस्पताल। अब रोकिएला त शरम शोषण। नेपाली नर्सहरूको कन्त बिजोग विशेष द न्यूज रिभ्या। विदेश जान इच्छुकका लागि पनि नर्सिङ शिक्षा सहयोगी हुने भएकोले विद्यार्थीको आकर्षण बढेको छ। उत्पादनको तुलनामा रोजगारीको अवसर स्वदेशमा न्यून भएकाले अहिले विदेशिने नर्सको संख्या उल्लेखनीय रहेको छ। पछिल्लो समय अभिभावक तथा विद्यार्थी जुन उत्साहका साथ लगानी गरेर नर्सिङ शिक्षामा होमिएका छन्, त्यस अनुरूप देशमा पर्याप्त अवसर भने उपलब्ध हुन सकेको छैन। जुन अनुपातमा नर्सिङ जनशक्ति उत्पादन भइरहेको छ, त्यस अनुसार नयाँ रोजगारी सिर्जना नहुँदा अध्ययन सकेर बसेका नर्सहरू निराश हुने अवस्था छ। अर्कोतिर दक्ष जनशक्तिको अभावमा आम जनताले आधारभूत स्वास्थ्य सेवा नपाइरहेको अवस्था विद्यमान छ। दक्ष जनशक्ति र रोजगारीको यस्तो असमानतालाई हटाउन राज्यले नै पहल गर्नुपर्ने हुन्छ। विकसित देशमा नर्सिङ पेसालाई उच्च स्तरको मान्यता र पारिश्रमिक प्राप्त हुन्छ भने रोजगारीको अवसर पनि उत्तिकै हुन्छ। नेपालमा भने सोही अनुसारको वृद्धि विकास नहुँदा अत्याधिक नर्सिङ जनशक्ति विदेशतिर पलायन हुन बाध्य छन्। नेपाल सरकारको स्वास्थ्य योजना तथा नीति निर्माणमा नर्सिङ विशेषज्ञहरूको प्रतिनिधित्व अत्यन्तै न्यून छ, जसका कारणले नर्सिङ क्षेत्रका समस्या जस्ताका तस्तै छन्। यसतर्फ पनि सरकारको गम्भीर ध्यानाकर्षण भएन भने समय र लगानी खर्चिएर नर्सिङ सेवामा आउन चाहने एउटा सिङ्गो पुस्ता नै अन्यल र निराशमा बाँच्न विवश हुन्छ। कम्तीमा नर्सिङ क्षेत्रलाई व्यवस्थित, मर्यादित र प्रभावकारी बनाउन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा छुट्टै नर्सिङ शाखाको स्थापना हुनु अहिलेको आवश्यकता हो। नर्सिङ शिक्षाको मूलभूत मान्यता एउटै भए पनि नेपालमा विश्वविद्यालयहरूको भिन्ना भिन्नै पाठ्यक्रममा अध्ययन गराउँदै आएका छन्।
नर्सिङ शिक्षामा अन्तर्राष्ट्रिय स्तरको मापदण्डलाई समेट्ने गरी आफ्नै परिवेशको एउटै पाठ्यक्रम देशभर लागू हुनुपर्ने विषयगत विशेषज्ञहरू बताउँछन्। हुन पनि नेपाली नर्सिङ जनशक्तिले उच्च शिक्षा हासिल गर्ने विभिन्न देश जाँदा महँगो शुल्कमा थप पाठ्यक्रम अध्ययन गर्नु परिरहेको छ। नर्सिङ शिक्षामा देखिएका यस्ता समस्या समाधान गर्न नियमनकारी निकायहरूको गहनताका साथ अध्ययन गरी नीतिगत तहमै परिमार्जन गर्न आवश्यक भइसकेको छ। दर्शकबिन्द, द न्यूज रिभ्यूको आजको प्रसङ्ग यति नै। तपाईँ न्यूज नेपाल टेलिभिजनको प्रसारण युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुन्छ। आजको प्रस्तुतिबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला न्यूज नेपाल टेलिभिजन। नमस्कार। नेपाली नर्सका लागि बेलायतमा रोजगारी किन विदेशिन्छन् नेपाली नर्सहरू? नर्सहरूको शरम शोषण गर्दै निजी अस्पताल, अब रोकिएला त शरम शोषण? नेपाली नर्सहरूको कन्ता बिजोग विशेष द न्यूज रिभ्यू।